शायद तिम्रो मेरो भेट फेरि होला या नहोला तर सम्झना छ छाती भरि मासु तर सम्झना छ छाती भरि फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि तर यादहरू छन् आँखाभरि वेलकम ब्याक टु माई न्यू भिडियो. आज चाहिँ बिहानै उठेर होइन हल्का रेडी भयो जस्तो गरेर अनि एउटा चक्कु छ हातमा. यो चाहिँ किन भन्दाखेरि हाम्रो पिकनिक भइरहेको छ आज चाहिँ कलेजबाट, अनि त्यसको लागि चाहिँ म मजाले तल चोकसम्म चाहिँ हिँडेर जाँदैछु. उताबाट साथीहरू आउँदैछन् बसमा, म चाहिँ एउटा चक्कु हातमा लिएर अनर्थ नलागोस् तरकारी काट्नको लागि हो. त्यहाँ मिठो घाम हुँदै रहेछ यहाँबाट, ट्याक्क सूर्य हेरेन. अहिले चाहिँ हामी यहाँनिर लमाई आइपुगेको छौँ र लमाईबाट हामी कति समय, अरू आधा घन्टा लाग्छ कि खै? अब कुलपानी भन्ने ठाउँमा हामी छोकाएको छैन. हजुर, 45 मिनट लाग्छ. 45 मिनट लाग्छ भनेर यिनले भनेको छिन्. हुनु नपर्ने चिज भएको छ. कति टाइम लाग्छ है? ए स्वाट बनिहाल्छ. बास फाइनल्ली हामी मूलपानी पार्कमा आइपुगेका छौँ. अराउन्ड 45 मिनट हामीलाई लमाईदेखि लाग्दो रहेछ. अरू कुरा छोडेर एकैछिन एक्सप्लोर गरौँ, के छ यो ठाउँमा, कस्तो छ यो ठाउँमा, होइन? अब हामीले देख्न सक्छौँ यहाँनिर एउटा ठुलो कम्पाउन्ड छ. कम्पाउन्डको एरियाभित्रमा चाहिँ हामीले अहिले एउटा मन्दिर देख्न सक्छौँ त्यहाँनिर. अनि अरू बाँकी कुरा भनेको यहाँनिर हल्का यो हटहरू टाइपको एउटा बस्नको लागि बनाइएको छ. रुखहरू सर्वस्ट रूपमा देख्न सकिन्छ यसरी. र हाम्रो यहाँनिर एउटा कुलपानी ताल भनेर चाहिँ छ, देख्न सकिन्छ. यो हाम्रो ताल मेरो ब्याकग्राउन्डमा रहेको छ. ब्रिज पनि रहेछ उतातिर. हामी अहिले एकछिनपछि उतातिर जान्छौँ. कस्तो लागिरहेको छ तिमीलाई यो ठाउँ? आफूलाई झिकेर धस्किन्छ त अलिक. यो चाहिँ हाम्रो स्क्रिप्टेड थियो खासमा. उसलाई चाहिँ मैले बाँदर भन है भनेको थिएँ, अनि उसले चाहिँ एक्टिङ चाहिँ गजब छ है. माहौल अलिअलि तातिँदैछ यहाँनिर. यसरी चाहिँ यो चाहिँ उसमा लाउनु त होला भाँडामा, होइन?
अबे तो तेरा चिया पाक दे इसे सभी कहीं दूध हाल लाई सन गाई जरूर ले तो तेरा इनके डा और ले फिरी दाऊरा दाऊरा संकलन निकाले रा यू होनी माहौल है ना अलग तो पिकनिक को वाइब्स दी रहा है सुबह कौस्तो छा माहौल एकदम रामलो सा मस्सू अरे चाहे हमरो जगह दायरे में आते हैं हमी ये उठाला एक्सप्लोर करने इडी रहे सम ला अब यो कुल पानी है ना दे कुल पानी बनी शक्य बस हमें ले उटा मंदिर देख सों यानी रा अब ठाउं ठाउं ऑर्डर देख सों अन्य मानचित्र पिकनिक खाई रा को दृश्य और देख सों अन्य यानी रे मंदिर जाइए चा मंदिर को दर्शन हमी एक सिन ऐते पड़ा करो अजी जाऊँ ला फिरी मजा ले मंजा को पार्क देख सक सों तो हाल को ठाउँ चाहिँ यहाँ बबाल बनाएको जस्तो लाग्यो मलाई अलिकति राम्रै लाग्यो यो ठाउँ चाहिँ एरिया यतातिर बाँकी ठाउँ त्यही भन्दा उतातिर पनि त्यो छ त्यहाँ ताल देखि उतातिर यो चाहिँ यहाँको राम्रो रहेछ सबैभन्दा अच्छा लागेको चिज के हो यो तार रहेछ है भयङ्कर ठुलो मान्छेको मुख देख्न सक्छौँ उहाँ को हुनुहुन्छ होला यसो गेस गरौँ एक्लोट एक्सप्लोर आने रहा है इसके में चिया भागी रहा समझे अपने धेरै पछि तिमीसँग भेट भयो हैन के भन्नु छ मेरो ब्लगमा हामी चाहिँ घुम्दै खेल्दै हामी यो भ्यू टावरसम्म आइपुगेछौँ माथि जाने हो हिँड हिँड आम्मा माथि रहेछ त्यो त हाइटमा रहेछ धेरै होइन सर लक्कै यहाँ त धेरै तल पो रहेछ त यस्तो देखिन्छ यहाँको भ्यू नानीहरू त छन् भनेर हुन्छ र बुझ्ने बुझ्छ हाम्रो यहाँनिर माछा पनि पाक्दैछ यो स्पेसल माछा अनि त्यस पछाडि यहाँनिर यी अब प्याज स्याज पनि हालिसकेका छन् यो पापडको कामहरू यतातिर हुँदैछ भने उतातिर पनिरको काम हुँदैछ होइन सबै चिज चप गरेर मजाले राखिसकेको छ आलु त्यहाँनिर रेडी छ आलुको अचारको लागि एकदम ध्वस्त चाहिँ फास्ट स्पिडमा चाहिँ काम भइरहेको छ फाइनली यहाँनिर चाहिँ हाम्रो के हुन्छ के हुन्छ के तयार भयो भन्दाखेरि यहाँनिर मासु पाक्दैछ यहाँनिर तरकारी पाक्दैछ हाम्रो यहाँनिर चाहिँ देख्नुहोस् त्यसमा चाहिँ के पाकिरहेको पनिर पाकिरहेको पापड पाके चाहिँ यहाँनिर के पाकिरहेको डाइनोसरको मासु यहाँ चाहिँ हाम्रो यिनीहरू चाहिँ यहाँनिर भाँडा भाँडा माझिरहेको सर यस्तो गराइदियो भने पानी हालिदिएर के गर्नु हेर्नुहोस् भाकाभरि सबै भाँडा चाहिँ मेरो जिम्मामा छ मान्नलाई अनि सुभाष र मैले चाहिँ भाँडा मान्न आएका छौँ र सुभाषले माझेर देखाइदिन्छन् भाँडा अब ल यहाँ त अच्छा नाच भइरहेको छ अच्छा नाच
यो खालको पिकनिक पनि बडो चाहिँ अवस्मरणीय हुने वाला छ यसरी चाहिँ बनाएको के लाग्छ भीम प्रकाश तिमीलाई ए बडा मासु त आधा किलो छ त बड्डा पहिले पनि हाल्दै थियो यार बडा केटाहरु त 1 किलो 1.5 किलो जति भयो छ नै तिमीले भादै न हाले भसी हुन्थ्यो बरु हो यता गाईजहरुलाई कस्तो लागिरा छ दामी फाइनली डम्म भएर बसिएको छ र अब यहाँनेर गर्ल्सहरुलाई चाहिँ पाउने कार्यक्रम भइराछ मैले लगभग खाइसकेको आधा घण्टा जति भयो हैन आधा घण्टा जति लगभग सँगै बसेर खाएको इन्जिनसँग आधा घण्टा भइसक्यो इन्जिनहरुले चाहिँ खाइराछन् आधा घण्टा भइसक्यो भने यता दुई भाइ चाहिँ ए भगवान मुखै रुवाचे रुवाचे भइसक्यो अब कोइला के चाहिँ छैन नि लगभग तिमीले 1-1 किलो खायौ के हो बड्डा खायौ मैले 2 किलो सक्ले यार यो खायौ ए त रहिछ नि मैले 4 पटक खाल्दिले आधा आधा किलो कलर त अलि फरक छ नि के हो रङ के रङ कोक जस्तो पनि छैन स्प्राइट रङ भनिरा छ भगवान कसम झुट बोले हैन लास्ट चाहिँ 1 घण्टा भन्दा बढी भयो नि खान लागो 1 किलो भन्दा बढी भयो खाको इनले पनि 1 किलो तिम्रो उठ्न सक्छ कि सक्दैन भन्ने कुरा हो के खुट्टा दुखेछ यार यसरी बसेर मलाई त बोरामा मैले 1 घण्टा देखि बात गरिराछु के मैले 1 घण्टा देखि बात गरिराछु मेरो 1 घण्टा सम्म खाइराछन् इंग्लिशमा आई हैव आई डोंट नो यार मैले मेसेज गरेको छ Thank you.
भइसक्या छन् यहाँनिर हामी चाहिँ नयाँ टिम जोडिएको छ एउटा देख्न सकिन्छ अब यति जेल रमाइलो गरिसकेपछि हाम्रो यहाँनिर घैटाफोड कार्यक्रम यसो रमाइलोको लागि एक्स्ट्रा एक्स्ट्रा मनोरञ्जनको लागि चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ त्यहाँदेखि अब हामी घैटाफोड कार्यक्रम खेल्छौँ हेर्नु होला फोड्नेलाई कति यो फोड्नेलाई 500 रुपियाँ इनाम छ एकचोटि फोडेको बापत तर सम्झना छ छाती भई ल नसकौला तर यादहरू छन् आँखा भरि तर यादहरू छन् आँखा भरि दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु सँग छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु केवल साल ट्रेडिङ अर्गनाइजेसन ए नमस्ते टाढा छौँ अहिले चाहिँ हामी यहाँनिर फोटो सेसनको लागि यहाँनिर जुटेका छौँ देख्न सकिन्छ फाइनली गाइज हामी चाहिँ एकदमै रमाइलो फोटोहरू खिच्यौँ भिडियोहरू बनायौँ एकदमै रमाइलो भयो यहाँनिर नाचगान दायाँ बायाँ भैटा पढ्ने कार्यक्रमहरूदेखि ल्याएर गफ गफ साथीहरूसँगको मित्रता रमाइलोपनदेखि ल्याएर सम्पूर्ण चिज हामीले गरेर बिहान अझै पनि नाचिरहेको छन् देख्न सकिन्छ होइन फाइनली हामी चाहिँ लगभग सम्पूर्ण हाम्रा सामानहरू सम्पूर्ण हाम्रा चिज बीजहरू सम्पूर्ण हाम्रा आस्थादेखि ल्याएर सचिनहरू सबै चिज लगेर के पैसा माग्दैछु लाग्यो है यार खाएर भाग्छु हुन्न नि त भोलि पर्सि तिमी कलेज नआउला ए मैले ब्याङ्किङ मोबाइल ब्याङ्किङ गरिदिन्छु कि है छैन चेक काटिदिन्छु अनि त्यस पछाडि हामीले सबै चिजहरू
लगेर चाहिँ हामी जादै छौ हैन हामी रमाइलो पनि अथा गर्यौ अथा कस्तो भयो आरती ठीक भयो ठीक एकदम एकदम रमाइलो भयो रमाइलो भयो हजुर एकदम भबाल रमाइलो भयो र हामी अब देखि हाम्रो देख्न सकिन्छ यहाँ नेर हाम्रो बस अटिराको छ र बब्बाल भयो अहिले पछिल्लो समय अझ राम्रो रमाइलो यादगार पलहरू हामीले क्रिएट गरेका छौँ भिडियोमा देख्न सक्नुहुन्छ अब यस पछाडि पनि हामीले बसमा रमाइलो गरेछ धेरै पलहरू मैले देखाउनको लागि चाहिँ अलिकति लामो भिडियो हुन्छ र मेरो मोबाइल पनि अफ भइसकेको छ त्यो कारणले गर्दा फेरि रिट गर्न चाहन्छु यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला थ्याङ्क फर वाचिङ साइनिङ आउट सायद तिम्रो मेरो भेट फेरि होला नहोला तर सम्झना छ छाती भरि तर सम्झना छ छाती भरि फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि तर यादहरू छन् आँखाभरि